नमस्कार साथीहरू, क्यानाडा सिजनल भिजा, फिनल्यान्ड सिजनल भिजा, डेनमार्क सिजनल भिजामा चाहिँ पठाइदिन्छु भनेर धेरै स्क्यामरहरूले चाहिँ अहिले पैसा लुट्ने कामहरू गरिरहेको छ। योभन्दा अगाडि चाहिँ युके सिजनल भिजा खुलेको थियो र युके सिजनल भिजामा धेरै मान्छेहरू गए पनि नेपालीहरू होइन, गएर कमाएर आए पनि नेपालीहरू। तर युके सिजनल भिजाको त्यो एउटा सिजनमा चाहिँ के भयो भन्दाखेरि धेरै नेपालीलाई ठगेर त्यसरी पैसा लुट्ने कामहरू पनि भयो र त्यही भएको कारणले गर्दाखेरि नै युके सिजनल भिजा पनि बन्द भयो। सो अहिलेको समयमा चाहिँ क्यानाडा सिजनल भिजामा पठाइदिन्छु, अहिले चाहिँ एप्लाई गर्न मिल्छ, अहिले खुलेको छ भनेर चाहिँ धेरै नेपालीहरूले स्क्याम गरिरहेको छ होइन। सो यो स्क्यामको बारेमा आज म बताउँदैछु। यिनीहरूले कसरी स्क्याम गर्छ, यिनीहरूले के काम गर्छ, यो सम्पूर्ण कुराहरू आज म तपाईँलाई बताउँछु। तपाईँ कसरी फस्नुहुनेछ उनीहरूसँग, यो सम्पूर्ण कुराहरू आज म तपाईँलाई एक्सप्लेन गर्नेछु। सबैभन्दा पहिला म तपाईँलाई एउटा फेसबुकमा एउटा पोस्ट देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, यो फेसबुकमा चाहिँ यसरी उनीहरूले एउटा विज्ञापन प्रमोट गरेको हुन्छ होइन। ल यहाँनिर हेर्नुहोस्, यहाँनिर के भनेको छ भने क्यानाडा जाने अवसर जनवरी 1 देखि क्यानाडा वर्क भिजा 2023 लागि खुल्यो, सबैले एप्लाई गर्न मिल्ने, टोटल लागत 3,50,000, स्यालेरी 4 लाख, नो मेडिकल, नो इन्टरभ्यू, नो एजुकेसन, फ्याक्ट्री वर्कर, फार्म वर्कर, ड्राइभर, हेभी लाइट गार्मेन्ट वर्कर, सेल्सम्यान, हाउस किपिङ, क्लिनर, केयर गिभर, बारिस्टा, जनरल वर्कर, कुक, वेटर्स, स्टोर किपर, टेलर, अफिस बोय, गर्ल, क्लिनर, इलेक्ट्रिसियन, इटिसी, स्किल एन्ड अनस्किल जब, 2 इयर्स वर्क भिजा भनेर भनेको छ। भिजा थपेर बस्न मिल्ने छ पनि भनेको छ। आफूसँग जे कामको अनुभव छ त्यही काममा एप्लाई गर्न मिल्ने भनेर भनेको छ। कति सजिलो दिएको छ यहाँनिर हेर्नुहोस् है। यहाँ के भनेको छ भने डकुमेन्टेसन, युरोपास सिबी र कभर लेटर, मोटिभेसनल लेटर, एप्लाई एन्ड प्रोसेसिङ चार्ज रु 2500। यो बाहेक अरू क्यानाडा जाने कन्फर्म हुनुभन्दा अगाडि कुनै पनि शुल्क लाग्ने छैन। कन्ट्याक्ट भनेर यहाँ वाट्सएप नम्बरहरू पनि दिएको छ होइन। थप जानकारीको लागि भनेर यहाँनिर नम्बरहरू विभिन्न दिएको छ। अब यो सब देखिसकेपछि तपाईँलाई पनि एप्लाई गर्नु मन लाग्छ होइन। सो तपाईँ पनि यो कहाँ चाहिँ कन्ट्याक्ट गरेर जानुहुन्छ। अब त्यहाँ गइसकेपछि तपाईँ के गर्नुहुन्छ, फस्नुहुन्छ। कसरी फस्नुहुन्छ भन्दाखेरि धेरै ठुलो चाहिँ तपाईँलाई फसाउँदैनन् यिनीहरूले होइन, सानोतिनो कुरामा फसाउँछन् र उनीहरूले त्यहीँबाट नै धेरै उनीहरूले फाइदा लुटिराखेको हुन्छन्। कसरी उनीहरूले फसाउँछ भन्दा हेर्नुहोस् है। अब यिनीहरूले चाहिँ कसो गर्छ भन्दाखेरि तपाईँलाई क्यानाडा पठाइदिने, डेनमार्क पठाइदिने भनेर चाहिँ के गर्छ भन्दाखेरि तपाईँको प्रोसेस गरिदिन्छौँ, हामी एप्लाई गरिदिन्छौँ, पठाइदिन्छौँ भन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँलाई के गर्नुपर्छ, अब एप्लाई गर्नको लागि तपाईँको युरोपास सिबी र कभर लेटर बनाउनु पर्ने हुन्छ भन्छ। अनि त्यो बनाएको चाहिँ तपाईँको चार्ज लिन्छ। कति चार्ज लिन्छ त भन्दाखेरि 2500 चार्ज लिँदो रहेछ है। अब उनीहरूले के गर्छ, त्यति बनाइसकेपछि अब एप्लाई गर्नुपर्ने भन्छ। अब एप्लाई गर्नलाई पनि तपाईँलाई 400-500 कति चार्ज लिन्छ होइन। अनि एप्लाई गरिसकेपछि अब के हुन्छ भन्दाखेरि तपाईँको अफर लेटर आउनुपर्छ। अफर लेटर आउनु टाइम लाग्छ। अफर लेटर आएपछि चाहिँ तपाईँको भिजा प्रोसेसिङको काम हुन्छ। अनि भिजा आएपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले 4 लाख अथवा 5 लाख कति तिर्नुपर्ने उनीहरूले भनेको हुन्छ। त्यति तिरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ भनेर उनीहरूले भनेको हुन्छ। सो अब उनीहरूले के गर्छ, तपाईँको युरोपास सिबी बनाइदिन्छ, कभर लेटर बनाउँछ, अनि एप्लाई गरेको चार्ज लिन्छ। जम्मा तपाईँलाई त्यसमा समथिङ 3,000-3,500 कति लिन्छ होइन। अनि त्यति लिइसकेपछि चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि एप्लाई गर्छ। सो एप्लाई त गर्छ, तर तपाईँले के बुझ्नु पऱ्यो भने क्यानाडा सिजनल भिजामा कहिल्यै पनि नेपालीलाई अहिलेसम्म लाँदैन र लगेको पनि छैन। र सिजनल भिजामा क्यानाडाले नेपालीलाई लाँदैन, यति कुरा याद राख्नु होला। सिजनल भिजामा क्यानाडाले लाने भनेको 10वटा कन्ट्री मात्र छ, त्यो पनि नेपाल चाहिँ पर्दैन है। त्यसमा भनेको मेक्सिको, अरू कुन कुन यो कन्ट्रीहरू छ, जामाकाई, मेक्सिको, यस्तै कुन कुन कन्ट्रीहरू छ, 10वटा कन्ट्रीहरू चाहिँ पर्छ। नेपालीलाई चाहिँ क्यानाडाले सिजनल भिजामा लाँदैन। सो यो कुरा तपाईँले बुझ्नु होला। अब उनीहरूलाई त यो कुरा थाहा छ नेपालीलाई लाँदैन भनेर, तर पनि उनीहरूले तपाईँलाई फसाउँछ। कसरी भन्दाखेरि पठाइदिन्छौँ भन्छ, पठाइदिन्छौँ भनिसकेपछि तपाईँलाई होला जस्तो लाग्छ। अब भिजा आउँदैन भोलि, उनीहरूलाई थाहा छ लाँदैन भन्ने कुरो, तर उनीहरूले चाहिँ कसरी फाइदा लुटेको हुन्छ भन्दा तपाईँको कभर लेटर र सिबी बनाइदिन्छ। कभर लेटर र सिबी बनाइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको 2500 लिइहाल्छ। एप्लाई गरेको 400-500 कति लिएर तपाईँलाई 3,000-3,500 कति लिइहाल्छ होइन। त्यसै गरेर उनीहरूले चाहिँ धेरै मान्छेको त्यसरी सिबी कभर लेटर गर्दै एप्लाई गरेको चार्ज मात्रै लिँदै गऱ्यो भने पनि टन्नै पैसा कमाउँछ उनीहरूले। उनीहरूको अफिसै हुन्छ होइन, अफिस खोलेर बसेको हुन्छ। सो टन्नै पैसा कमाउँछ त्यसरी। अनि तपाईँ के गर्नुहुन्छ, भिजा आउला भनेर बस्नुहुन्छ।
अब भिजा नआए पनि त्यो जाबो 2-3 हजार त अब जाओस् भनेर माया मारेर हामीले त्यो खर्च गरिएको हुन्छ। किनभने 1 करोडको लट्री पर्छ भन्ने एउटा आशमा मान्छेले धेरै पैसा हानिन्छ नि त होइन। त्यो हिसाबले पनि अब क्यानाडाको भिजा लागिहाल्यो भने त अब त्यो 2-3 हजार के हो र, माया मारिदिउँ भन्ने पनि हुन्छ हामीलाई होइन। त्यो भएको हिसाबले गर्दाखेरि हामीले पनि 2-3 हजार खर्च गरिन्छ। उनीहरूले पनि त्यो गर्छन् भनेर थाहा भइ उनीहरूले चाहिँ के गर्छ, तपाईँलाई सिभी कभर लेटर र एप्लाई गरेको चार्ज लिएर टन्नै पैसा कमाउँछ। सो यसरी चाहिँ अहिले धेरै मान्छेहरूले चाहिँ स्क्याम गरिराखेको छ। सो तपाईँले पनि यस्तो गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ तपाईँले पहिला बुझ्नु होला होइन। कुन कन्ट्रीले चाहिँ सिजनल भिजामा कुन कन्ट्रीलाई लाँदैछ, नेपालीलाई लाँदैछ कि छैन, यो कुराहरू चाहिँ तपाईँले बुझ्न आवश्यक छ। सो कुन कन्ट्रीले नेपालीलाई कुन भिजामा लान्छ भनेर चाहिँ प्रपर जानकारी चाहिँ तपाईँले मेरो च्यानलमा पाउन सक्नुहुन्छ। तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले भिडियोहरू अपलोड गरिराखेको हुन्छु। सो आजको भिडियोमा यति नै थियो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।